गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे राम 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 हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे राम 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 हरे हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी लक्ष्मी नारायण भगवान को, भक्तवत्सल भगवान को। महात्म्य प्रसंग तृतीय अध्याय। ज्ञानयज्ञं करिष्यामि सुखसाक्षकथोज्ज्वलम् भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयतन्तम्। नारदले प्रतिज्ञा गर्नुभयो, जसरी भए पनि म ज्ञान यज्ञ आरम्भ गर्छु, भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्छु भनेर प्रतिज्ञा गर्नुभयो। अनि विचार गर्नुभयो, ज्ञान यज्ञ त गर्ने कहाँ गर्ने? कुत्र कार्यो महायाज्ञं स्थलं तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपारकैः। चार कुमारसँग नारदले सोध्नुभयो, भगवान त्यस्तो ज्ञान यज्ञ गर्नको लागि मलाई ठाउँ निर्दिष्ट गर्नुहोस्, कहाँ गरौँ म? चार कुमारले भन्नुभयो, हे नारद, गङ्गाद्वार समीपे तु तटम् आनन्द नामकम् नाना तरुलता किरणं नवकोमल बालुकम्। गङ्गाको तटमा गर्नुहोस् जहाँ बालुवाका नवकोमल छन्, यानि कि कमलो बालुवा छन्, भर्खर नदीले बनाएको बालुवा छन्, त्यस्तो बालुवाको ठाउँमा यज्ञ गर्नुहोस् भनेर नारदलाई चार कुमारले ठाउँ निर्देश गर्नुभयो। त्यस्तो ज्ञानयज्ञ ज्ञानयज्ञस्तोया तत्र कर्तव्यो य प्रयत्नतः अपूर्वरसरूपा च कथा तत्र भविष्यति। त्यस्तो ज्ञानयज्ञमा अपूर्व कथा प्रसङ्ग होस्। नारदले सोधेको प्रश्नमा कुमारले उत्तर दिनुभयो। अब सूत पौराणिकले बताउनुहुन्छ, एव मुक्ता कुमारास्ते नारदेन समं ततः गंगा तटं समाजग्मुख कथापानाय सत्वराः। प्रेम पूर्वक ज्ञान यज्ञ आरम्भ भयो। त्यहाँ सप्ताह हुँदैछ, ज्ञान यज्ञ हुँदैछ भनेपछि हाहाकार भएछ। यदा ज्ञातस्तटं तेतु तदा क्वालाहलोप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। सबै ठाउँमा भूर्लोक, देवलोक, ब्रह्मलोक सबै ठाउँमा कोलाहल भयो, यज्ञ हुँदैछ भनेर थाहा पारे। को मान्छे आए? श्री भागवत पीयूष पानाय रसलं पैटा धावन्तु प्यायु सर्वे प्रथमं ये च वैष्णवाः। श्रीमद् भागवत श्रवण गर्न चाहने जो लम्पटहरू छन्, मुमुक्षुहरू छन्, त्यस्ता भक्तहरूको आगमन भयो। प्रथमतः वैष्णव भक्तहरू आए।
ऋषिहरू पनि आगमन भयो। भृगुर वसिष्ठ सेवनश्च गौतम मेधातिथिर्देवल देवरातौ रामस्तथा गादिसुतश्च साकलो मृकण्डपुत्रात्रि तपि विप्ललादाः भक्तवत्सल भगवान गो। भृगु ऋषि वशिष्ठ चेवन गौतम मेधातिथि देवरात राम मृकण्डु यस्ता विद्वान ऋषिहरूको आगमन भयो, मुनिहरूको आगमन भयो। त्यति मात्र होइन, वेदान्तानि च वेदाश्च मन्त्रतन्त्र समूर्तया सप्तदश पुराणानि शास्त्राणि तथा ययो। समस्त गङ्गाहरू, नदीहरू, सरोवरहरू, ताल तलैयाहरू पनि पुराण श्रवणको लागि आउनुभयो। नारदले सबैलाई दीक्षा मन्त्र दिएर दीक्षित गर्नुभयो। जय शब्द नम शब्दहरू गुन्जायमान भयो। श्रीमद् भागवत महापुराणको त्यो दिव्य स्थलमा 4 कुमार वाचक बने, नारद आफै प्रधान कर्ता भएर श्रीमद् भागवत आरम्भ भयो। 4 कुमारले अब नारदलाई बताउन थाले, हे नारद, अश्वमेध शास्त्राणि वाजपेय शतानि च शोक शास्त्र कथाया सकलां नार्हन्ति षोडशीम्। हे नारद, 1000 वटा अश्वमेध यज्ञ गरेको फल, 100 वटा वाजपेय यज्ञ गरेको फल श्रीमद् भागवत महापुराणबाट प्राप्त हुन्छ। यदि भागवत सुनियो भने न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शोक साक्षर कथायाश्च फलेन समतां नयेत्। गङ्गा जानु पर्दैन, काशी जानु पर्दैन, पुष्कर प्रयाग जानु पर्दैन। यानि कि त्यति नै पुण्य पुराण श्रवणबाट प्राप्त हुन्छ। वेदारि देवमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षरैव च। यदि अरू पुराण, यदि अरू प्रसङ्ग श्रवण गर्न आएन भने नमो भगवते वासुदेवाय यति 12वटा मात्रै अक्षर भएको मन्त्र पढियो भने श्रीमद् भागवत महापुराणको यानि कि सम्पूर्ण तीर्थहरूको सम्पूर्ण शास्त्रको त्यो फल प्राप्त हुन्छ। तुलसीको सेवा गरिएको फल प्राप्त हुन्छ। अनि भागवत महापुराण कोटि जन्म कृतम पापम नास्यते नश्यते नात्र संशय। 1 करोडौं जन्मको पाप नासेको फल प्राप्त हुन्छ। भागवत आदि सुनोस्, 1 श्लोक सुनोस्, 1 दिन सुनोस् अथवा 7 दिन सुनोस्। कति धेरै सम्झाउनु भएको छ, मानिसलाई जागरण गर्नु भएको छ। ब्याकग्राउन्डमा किबोर्ड बजाउँ। जन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विदाय सुख साक्ष कथा न पीता साण्डाल बच्च खरबत तेन नीतं मिथ्या स्वजन्म जननी जनदिउ खवाय जा। जसले जीवनभर जन्मिएर भागवत महापुराण श्रवण गर्न सकेन भने यहाँ यतिसम्म सम्झाउनु भएको छ, गाली गर्नुभएको छ, हजुरलाई अप्ठ्यारो लाग्ला। यहाँ खर भन्नुभएको छ, खर शब्दको अर्थ हुन्छ गधा। यदि जीवनभर आफ्नो लागि यानि कि सेल्फ सेटिस्फाई हामीले लिन सकेनौँ, त्यो प्रकारको आनन्दमा रमाउन सकेनौँ, दिन सकेनौँ, लिन सकेनौँ भने जीवनभर खाली भारी बोक्ने गधाको जस्तै हाम्रो जिन्दगी हुन्छ अरे। खाली अरूको लागि हामीले हाम्रो जीवन समर्पण गरेका छौँ। यदि हाम्रो जीवनको हामीले महत्त्व नबुझ्ने हो भने, यदि हामीले हाम्रो जीवनको महिमा र गरिमालाई नबुझ्ने हो भने यो जीवन यत्तिकै जान्छ। जीव छवो निगदिता सतु पाप कर्मा
येन श्रुतं सुखकथा वचनं न किश्चिन् धिक्तं नरं पशुसमं भूमिभाररूप मेदं वदन्ति देवी देव समाजमुख्या। जसले जीवनभर भगवानको भक्ति गर्दैन, भगवानको भक्ति बिना, कीर्तन बिना अनि आफ्नो जीवनको लक्ष्य बिना जीवन जिएको छ भने त्यो जीवन र पशुको जीवनमा के फरक छ? राम्रो घर त चराले पनि बनाउँछ, राम्रो घर चराले पनि बनाएको छ। त्यसै गरी अनि सन्तान उत्पादन पशुले पनि गरेका छन्। हामीले जस्तो खाने सुत्ने हिँड्ने काम पशुहरूले पनि गरेका छन्। बडो सचेत बनाउनु भएको छ। यो श्रीमद् भागवत महापुराण सुन्न भनेर करोडौं यज्ञको फल प्राप्त हुनुपर्छ। सारा यज्ञ व्रतहरू पनि गर्जिन्छन् जबसम्म भागवत आउँदैन। भागवत आएपछि सबै साना हुन्छ। भागवत महापुराणको अत्यन्त ठुलो महिमा छ। भगवान श्री कृष्णचन्द्र परमात्मा आफ्नो धाम जाने बेलामा उद्धवले हृदय प्रश्न गर्नुभयो, कृष्ण हजुरसँग यतिका धेरै वर्ष बिताएँ, हजुरले मलाई छाडेर जानलाई बक्सेको छ। यदि हजुर बिना मैले मेरो जीवनलाई कहाँ गएर बिताउने भन्दा भगवान श्री कृष्णले उद्धवलाई भन्नुभएको छ, हे उद्धव तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। म आफ्नो धाम गए पनि मेरो प्रत्यक्ष मूर्ति स्वरूप श्रीमद् भागवत महापुराण हो। भागवत जबसम्म रहन्छ म रहन्छु भनेर भगवानले उद्धवलाई बताउनु। यसकारण अरू युगमा र अझ कलियुगमा भागवतको धेरै ठुलो महिमा छ। यस्तो प्रकारबाट कथा वाचन गर्दै गर्दै हुनुहुन्थ्यो त्यही ठाउँमा। अब आफ्नो काखमा सुतेका दुईटा छोराको कारणबाट दुखी बनेकी भक्ति पनि दुईटा छोरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै आइन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सा विरासित। भक्ति सुतौ भनेको दुईटा छोरा, संस्कृतमा द्विवचन पनि हुन्छ। सुतौ दुईटा छोरा, तौ तिनीहरू कस्ता छोराहरू? तरुणौ गृहीत्वा, तरुण प्राप्त भएका छोरालाई गृहीत्वा भनेको लिएर। कसरी? प्रेमैक रूपा सा विरासित, बडो प्रेमपूर्वक अगाडि बढिन्। के भन्दै आइन् भन्दा श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर वदन्ति। मुहुर मुहुर भनेको बारम्बार हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे नाथ प्रभु भन्दै भन्दै ती दुईटा बुढा भएका छोरा पनि तरुण भइसकेपछि भक्तिले हातमा डोर्याउँदै डोर्याउँदै अब कथामा प्रवेश गरिन्। लहरी बक्ष अब आएपछि नारदलाई भन्दछन्, हे नारद तपाईँको कृपाबाट मैले मेरो छोरालाई उठाउन सके। छोरा पनि उठे, भन्नुहोस् म कहाँ गएर बसौँ भनेर। यस्ता प्रकारबाट नारदलाई प्रश्न गरेपछि नारदले भन्नुहुन्छ, हेर नानी, जसको हृदयमा भक्ति उदाएको छ त्यसको हृदयमा गएर तिमी बस। जसको हृदयमा ज्ञान प्राप्त भएको छ त्यसकोमा ज्ञान बस्दैन। वैराग्य प्राप्त भएको ठाउँमा गएर यस्ता प्रकारबाट तिनै वैराग्य बसुन्। जो व्यक्तिले यो जीवनको महत्त्वलाई प्राप्त गर्दैन, बुझ्न सक्दैन भने यो जीवनको महिमा के छ र भनेर यस्तो प्रकारबाट त्यो जीवनको महिमा बुझ्नको लागि श्रीमद् भागवत महापुराणले बडो महत्त्वपूर्ण भूमिका खेल्छ भनेर व्याख्या भएको प्रसङ्ग, तृतीय अध्यायको प्रसङ्ग पनि श्रीमद् भागवत महापुराणको महात्म्यको प्रसङ्ग छ भने भक्तिको कष्ट निवर्तन भएको भागवत महापुराणको महात्म्य पनि नारायण हरि हरे। अब प्रसङ्ग छ। भागवतको महात्म्य त सकियो। सामान्य दृष्टिकोणबाट हेर्दा, लीला र दृष्टिकोणबाट चरित्रात्मक रूपबाट हेर्ने हो भने कथा 3 दिनको कथा केही गाह्रो छैन। प्रसङ्ग के हो? भक्ति दुईटा छोरा बुढा भएर गइराखेकी छिन्। नारदको उत्पत्ति हुन्छ, नारदले उठाउन सक्दैनन्, भागवत लगाएर उठ्छन्। यति हो कथा, सक्यो 3 दिनको। अब यो कथाले दिन खोजेको मोरल एजुकेसन, यसको थिम, यसले भन्न खोजेको कुरा चाहिँ के हो त्यो बुझ्नु पर्यो। जबसम्म हामीसँग भक्ति हुँदैन, हामीसँग ज्ञान हुँदैन र वैराग्य हुँदैन भने अब हाम्रो सबै कर्मको फल निरर्थक हुन्छ, सबै कर्मको अर्थ। भक्ति यस्तो होस्, त्यो भक्ति निश्चयात्मिका बुद्धियुक्तको भक्ति होस्। यानी कि यस्तो भक्ति होस् त्यो भक्तिमा कुनै कामना नहोस्, सकिन्छ निष्कामना भक्ति होस्।
त्यस्तो भक्तिलाई बल्ल भगवान् श्रीकृष्णको अत्यन्त प्रेमा भक्ति भनियो।